कोभिड-19 भ्याक्सिनेसन सर्टिफिकेट कसरी बनाउने? यदि तपाईँहरू पनि विदेश जाँदै हुनुहुन्छ र कोभिड-19 को भ्याक्सिनेसन सर्टिफिकेट आवश्यक परेको छ र कोभिड-19 को भ्याक्सिनेसन सर्टिफिकेट कसरी बनाउने भन्ने बारेमा सोच्दै हुनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। म तपाईँहरूलाई घरमै बसेर कसरी कोभिड-19 भ्याक्सिनेसन सर्टिफिकेटको अनलाइन फर्म भरेर सर्टिफिकेट तयार गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। नमस्कार, म प्रजन राई र यहाँहरूलाई स्वागत छ मिसन टप नेपाली टेक युट्युब च्यानलमा। आउनुहोस् ढिलो नगरी भिडियोलाई सुरु गरौँ। ओके, तपाईहरु देख्न सक्नुहुन्छ मेरो कम्प्युटर स्क्रिन हो र यसमा चाहिँ मैले क्रोम ब्राउजर ओपन गरेर क्रोम ब्राउजरको एड्रेस बारमा चाहिँ म टाइप गर्दैछु जुन यो भ्याक्सिनेसन सर्टिफिकेटको वेबसाइटको युआरएल र यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ कोभिड-19 को खोपको चाहिँ स्वैच्छिक आवेदन फर्म भर्ने यहाँ अप्सन दिएको छ भनेदेखि यहाँ तल देख्न सक्नुहुन्छ प्री रजिस्ट्रेसनको लागि आवेदन फारम भनेको छ र यता दाहिनेपट्टि देख्न सक्नुहुन्छ कोभिड-19 को पुरा मात्राको भ्याक्सिन प्राप्त गरेको क्युआर कोड सहितको प्रमाणपत्र सर्टिफिकेट लिनको लागि आवेदन फारम भर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। यस्तै क्युआर कोडवाला सर्टिफिकेटको लागि चाहिँ हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ प्रमाणीकरणको आवेदन फारम भन्ने अप्सन्समा र यहाँ तलतिर विभिन्न इन्फर्मेसन छ। यसलाई चाहिँ म इग्नोर गरेर प्रमाणीकरणको लागि आवेदन फारम भन्ने बटनमा क्लिक गर्दैछु र यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कोभिड-19 को पूर्ण खोपको विद्युतीय प्रमाणीकरणका लागि आवेदन फारम भन्ने अप्सन्स छ र यहाँ देख्न सक्नुहुन्छ यो फर्म फिलअप गर्नुपर्ने हुन्छ र यहाँ भनेको छ यो फर्म किन भर्ने भनेपछि प्रत्येक व्यक्तिले कोभिड-19 विरुद्धको लिएको सुनिश्चितता गर्नको लागि र त्यस्तै गरेर वैदेशिक रोजगारको लागि जस्तै वैदेशिक रोजगारमा जानको लागि सहजीकरण गर्नको लागि यो फर्म चाहिँ भर्नुपर्छ भनेको छ। सो हामीले चाहिँ वैदेशिक रोजगारकै लागि चाहिँ हामीले कोभिडको क्युआर कोडको सर्टिफिकेट बनाउनको लागि चाहिँ यो फर्म फिलअप गर्दैछौँ। सो म यहाँ तल देखाउँदैछु तपाईहरुलाई व्यक्तिगत विवरणमा पहिलो नाम हामीले यहाँ चाहिँ व्यक्तिगत विवरण भनेको छ। यसमा चाहिँ हामीले पहिलो नाम चाहिँ राख्नुपर्ने हुन्छ अङ्ग्रेजीमा, इङ्ग्लिसमा चाहिँ हाम्रो नाम राख्नुपर्ने हुन्छ यहाँनिर। यहाँ चाहिँ म नाम टाइप गर्दैछु। त्यस्तै गरेर मिडल नेम अनि लास्ट नेम, मिडल नेम छैन भने लास्ट नेम राख्ने डाइरेक्ट। त्यस्तै गरेर लिङ्ग चुज गर्नुपर्ने हुन्छ पुरुष महिला अथवा अन्य। म पुरुष छान्दैछु। त्यस्तै गरेर राष्ट्रियता चाहिँ केही पनि नगर्नु होला, त्यो नेपाल नै रहन्छ। स्थायी ठेगानामा चाहिँ हामीले प्रदेश छान्नुपर्छ। त्यस्तै गरेर हाम्रो जिल्ला, त्यस्तै गरेर चाहिँ पालिका कुन गाउँपालिका हो त्यो चुज गर्नु होला। मैले यहाँ चुज गरेँ र यति गरिसके पछाडि हाम्रो वडा नम्बर राख्नुपर्ने हुन्छ। हाम्रो गाउँपालिका अथवा नगरपालिका महानगरपालिकाको वडा नम्बर। त्यस्तै गरेर टोलको नाम पनि यहाँ राख्नुपर्ने हुन्छ। टोलको नाम राखिसके पछाडि यहाँ तल देख्न सक्नुहुन्छ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ यहाँनिर। मोबाइल नम्बर राखिसके पछाडि यहाँ देखाएको छ तत्काल विदेश जाँदै हुनुहुन्छ भनेको छ। जाँदैछुमा टिक लगाउने। यदि तपाईँ नेपाल बस्दै हुनुहुन्छ भने जाँदै छैन भन्दा नेपालमा बसेर पनि तपाईँले कोभिड क्युआर कोडको सर्टिफिकेट बनाउन पाउनुहुन्छ। र विदेशको लागि भएको हुनाले मैले जाँदैछुमा चुज गरेर पासपोर्ट चुज गरेँ र परिचय पत्रको प्रकारमा पासपोर्ट चुज गरिसके पछाडि पासपोर्ट नम्बर पनि यहाँ राख्नुपर्ने हुन्छ। पासपोर्ट राखिसके पछाडि चाहिँ यहाँनिर जारी मिति, पासपोर्ट चाहिँ जारी भएको मिति, तपाईँले चाहिँ लिनुभएको मिति यहाँ राख्नुपर्ने हुन्छ। पासपोर्टको जारी मिति राख्नु होला। यति गरिसके पछाडि मिति चाहिँ हामीले यहाँ राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले जन्ममिति राखिसके पछाडि चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ कति वर्ष पुरा भएको हो त्यो पनि हामीलाई देखाउँछ सिस्टमले। सो यति गरिसके पछाडि यहाँनिर के गर्दै हुनुहुन्छ तपाईँको पेसा अथवा व्यवसाय चाहिँ यहाँ राख्नु होला। गरेर मैले चाहिँ किसान राखेँ। त्यस पछाडि यहाँ अन्य विवरणहरू भनेको छ। यसमा चाहिँ हाम्रो जात जाति राख्नुपर्ने हुन्छ जस्तै दलित, जनजाति, महिला, मधेसी, ब्राह्मण, क्षेत्री यो चुज गर्नु होला। म यहाँ चुज गर्दैछु र यहाँनिर चाहिँ इमेल आइडी राख्नुपर्ने हुन्छ र इमेल आइडी राखिसके पछाडि तपाईँको हालको चिकित्सा स्थितिबारे चाहिँ आवश्यकता अनुसार राख्नु होला भनेको छ। एकभन्दा बढी पनि हुन्छ। मैले चाहिँ सामान्य स्वास्थ्य अवस्था भनेर राखेँ, सामान्य भएको हुनाले तपाईँको स्थिति कस्तो छ त्यस्तै राख्नु होला। र सामान्य स्थिति अवस्था राखिसके पछाडि चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ अपाङ्गता छ कि छैन भनेको छ। अपाङ्गता चाहिँ मैले छैनमा मैले अप्सन्स चुज गरेको छु। यो डिफल्टमै यही नै हुन्छ। सो यति गरिसके पछाडि चाहिँ खोप विवरण देखाउनुहोस् भनेको हुन्छ। यहाँनिर चाहिँ हामीले खोपको विवरण राख्नुपर्ने हुन्छ। कुन गाउँपालिकामा लगाएको, कुन क्षेत्रमा, कुन चाहिँ हस्पिटल स्वास्थ्य चौकीमा लगाएको त्यो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। जस्तै मैले पहिलो डोजमा चेकमार्क अन गरेँ र खोपको प्रकार छान्ने, त्यस्तै गरेर ब्याच नम्बर
त्यस्तै गरेर खोप लगाएको मिति, त्यस्तै गरेर प्रदेश अनि कुन जिल्ला हो जिल्ला त्यो छान्नुपर्ने हुन्छ र खोप लगाएको पालिका छान्नुपर्ने हुन्छ हामीले। त्यस्तै गरेर खोप लगाएको स्वास्थ्य केन्द्र। यति गरिसके पछाडि पहिलो डोज जस्तै दोस्रो डोज पनि तपाईँहरूले राख्नुपर्ने हुन्छ। दोस्रो डोजको पनि विवरण राख्ने। यदि तपाईँहरूले अतिरिक्त डोज लगाउनु भएको छ भने अतिरिक्त डोजको पनि विवरणहरू यहाँ पहिलो र दोस्रो जस्तै गरेर राख्नु होला। पहिलो र दोस्रो डोज मात्र लगाउनु भएको छ अथवा चाहिँ जोनसन लगाउनु भएको छ भनेदेखि एउटै मात्रै डोज हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यसलाई चाहिँ हामीले छोड्न पनि सक्छौँ। अतिरिक्त डोज बिना पनि हामीले सर्टिफिकेट पाउन सक्छौँ। र यति गरिसके पछाडि चाहिँ हामीले महत्त्वपूर्ण कागजातहरू भनेको छ यहाँबाट चाहिँ हामीले आफ्नो पासपोर्टहरू अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्ट, पास फोटो र भ्याक्सिन कार्ड चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ स्क्यान गरेर अथवा चाहिँ मोबाइलबाटै खिचेर भए पनि यसरी अपलोड गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब यहाँनिर मैले स्क्यान गरेर राखेको फाइललाई चाहिँ म ओपन गर्दैछु। यो रहेको छ मेरो पासपोर्ट। त्यस्तै गरेर पासपोर्ट साइजको फोटो रहेको छ यहाँनिर। म यो फोटोलाई चाहिँ अपलोड गर्दैछु। त्यस्तै गरेर चाहिँ खोप कार्ड, हाम्रो भ्याक्सिनेसन कार्ड चाहिँ हामीले यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यो खोप कार्डलाई अपलोड गर्ने। यसरी 3वटा डकुमेन्ट अपलोड गरिसके पछाडि हामीले पेस्ट गर्नुहोस् भन्ने बटनमा क्लिक गर्ने। त्यस पछाडि जारी राख्नुहोस्मा क्लिक गर्ने र यहाँनिर हाम्रो विवरणहरू पढ्न पाइन्छ। सबै कुराहरू सही छ या छैन यहाँनिर राम्रोसँग हेर्नु होला व्यक्तिगत विवरण। यति गरिसके पछाडि चाहिँ अनि हामीले चाहिँ यो यहाँनिर भएको सम्पूर्ण डिटेल्सहरू चाहिँ चेक गरिसके पछाडि चाहिँ हामीले यहाँ तलबाट चाहिँ देख्न सक्नुहुन्छ। यदि मिस्टेक भएको छ भने सम्पादन गर्नुहोस्मा क्लिक गर्ने र मिस्टेक छैन भने चाहिँ पुष्टि गर्नुहोस्मा क्लिक गर्ने। म यहाँ क्लिक गर्दैछु। पुष्टि गर्नुहोस्मा मैले क्लिक गरेँ र यति गरिसके पछाडि केही बेर लोडिङ हुन्छ र हाम्रो रजिस्ट्रेसन नम्बर चाहिँ यहाँनिर सो हुन्छ र यहाँ भनेको छ रजिस्टर भनेर यो ग्रिन टिक पनि आइसकेको छ र यसलाई चाहिँ म प्रिन्ट गर्दैछु। Ctrl+Shift+P थिचेर मैले प्रिन्ट गरेँ र यसलाई चाहिँ म पेपरमा प्रिन्ट आउट गर्दैछु र यो नम्बर लगेर चाहिँ हामीले गाउँपालिका नगरपालिकाको स्वास्थ्य शाखामा सम्पर्क गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। यो नम्बर चाहिँ रजिस्ट्रेसन नम्बरलाई चाहिँ पिडिएफमा पनि एकचोटि म सेभ गर्दैछु। मैले पेपर पनि प्रिन्ट आउट गरिसकेँ र यसलाई म फेरि अर्कोचोटिको लागि पिडिएफ पनि म सेभ गर्दैछु। र यति गरिसके पछाडि यो रजिस्ट्रेसन नम्बर लगेर पालिकाको स्वास्थ्य शाखामा गएर भेरिफाई गर्न लगाउने अथवा चाहिँ अनलाइन सिस्टमबाटै पनि केही समय पर्खिँदाखेरि पनि यो अटोमेटिकली पनि एप्रुभ हुने गर्छ। र यदि इमर्जेन्सी चाहिएको खण्डमा चाहिँ हामीले कुनै पनि पालिकाको तपाईँको सम्बन्धित पालिकाको स्वास्थ्य शाखामा गएर चाहिँ भेरिफाई गरी माग्नुपर्ने हुन्छ। र पालिकाको स्वास्थ्य शाखाले भेरिफाई गरिसके पछाडि चाहिँ हामीले हाम्रो कोभिड भ्याक्सिनेसन सर्टिफिकेट चाहिँ डाउनलोड गर्न सक्छौँ अथवा चाहिँ पालिकाबाटै डाउनलोड गरेर प्रिन्ट गरेर ल्याउन पनि सकिन्छ। आशा छ यो भिडियोको बारेमा सम्पूर्ण जानकारी पाउनु भयो नै होला र तपाईँको लागि यो भिडियो एकदमै उपयोगी पनि भयो नै होला। यदि भिडियोको बारेमा केही कन्फ्युजन भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको खण्डमा कृपया भिडियोलाई एक लाइक गरेर तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला भन्दै अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।